नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। ग्वारको फ्लाइओभर साइट ग्वारको ललितपुरबाट बढ्दो सवारी साधनको चापले काठमाडौँ उपत्यकाका प्रमुख चोकहरू अस्तव्यस्त भएको सन्दर्भमा फ्लाइओभरको सहायताले नै धेरै हदसम्म भए पनि समस्याको समाधान गर्ने एउटा माध्यम हो। ठूला सहरहरूमा फ्लाइओभर, अन्डरपास, ओभरपास, टनेल त सडक पूर्वाधार निर्माणको पर्यायवाची शब्द जस्तै भइसकेको सन्दर्भमा नेपालमा पनि यसले गाईगुई पाउन थालेको छ। अब संसारमा यस्ता फ्लाइओभर संरचनाहरू 150 वर्ष अघि नै बन्न सुरु गरेका थिए र छिमेकी देश भारतमा पनि 57 वर्ष अघि नै बनेको थियो। नेपालमा भने बल्ल सुरु भएको छ सुरुङहरू र फ्लाइओभर बनाउने कामहरू। बलम्बुमा निर्माणाधीन फ्लाइओभर नेपालकै पहिलो फ्लाइओभर हो भने अहिले निर्माणाधीन ग्वारकोको भने दोस्रो स्थानमा आउँदछ र कलङ्की अन्डरपासलाई चाहिँ एउटा पहिलो नमुनाका रूपमा हामी उदाहरणमा लिन सक्छौं। ग्वारकोमा निर्माणाधीन फ्लाइओभर 4 लेनको हुनेछ। 280 मिटर लामो र्याम्प एक साइडमा हुनेछ भने अर्को साइडमा 175 मिटर लामो र्याम्प हुनेछ भने 35 मिटरको पुल बन्नेछ। वर्तमानमा ग्वारको फ्लाइओभरको भौतिक प्रगति 30% पुगेको छ। दिनहुँ 21 घण्टा कामदारहरूले काम गरिरहेका छन् अहिले र अझै कम्प्लिट हुन 2 वर्ष लाग्ने हामी पूर्वानुमान गर्न सक्छौं। ग्वारको चोक बाहेक सडक विभागले एकान्त कुना, सातो बाटो र त्रिपुरेश्वर थापाथली माइती घर सेक्सनमा पनि फ्लाइओभर बनाउने कुरा अघि बढाएको छ। करिब 18 करोडको लागतमा आशिष समानान्तर जेबीले काम अघि बढाइरहेको छ। हाल निर्माण स्थलहरूमा पाइल्सहरू बनाउने काम भइरहेको छ र कतिपय पिलरहरू पनि उठिसकेको अवस्था छ। काठमाडौँ उपत्यकाको चक्रपथको ट्राफिक चापलाई व्यवस्थापन गर्न सरकारले फ्लाइओभर निर्माण अघि बढाएको हो। फ्लाइओभर निर्माणपछि सातो बाटो, कोटेश्वर खण्ड, मङ्गलबजार, इमाडोल हुँदै लुबु सडक खण्डमा सवारी साधनलाई सुरक्षित र व्यवस्थित आवागमन गर्न सुविधा हुने अपेक्षा गरिएको छ। ग्वारको फ्लाइओभरको अन्त्यसँगै एकान्त कुना, सातो बाटोमा बानेश्वरमा फ्लाइओभर र अन्डरपास निर्माण गर्ने उल्लेख छ। अहिले बानेश्वरमा अन्डरपास निर्माणका लागि अध्ययन गरिँदैछ। चीन सरकारको सहयोगमा कलङ्कीमा निर्माण भएको अन्डरपास जस्तै संरचना बानेश्वरमा पनि निर्माण हुनेछ। त्यस्तै जापानले पनि तिनकुनेबाट जडीबुटी जाने सुरुङ मार्गको लागि अध्ययन गरिरहेको स्रोतले बताएको छ। काठमाडौँमा अति व्यस्त सडकहरूमा यसरी फ्लाइओभरहरू निर्माण अति आवश्यक भइसकेको छ र यस्ता व्यस्त सडकहरूको पहिचान गरी फ्लाइओभर, अन्डरपास, ओभरपास वा टनेलहरू बनाउन सरकारले ध्यान केन्द्रित गर्न जरुरी छ भन्दै भविष्यमा हुने ग्वारको फ्लाइओभरको नयाँ अपडेट हजुरहरू सामु ल्याउने प्रतिबद्धता व्यक्त गर्दै र साथसाथै यस्तै देश विकास सम्बन्धी भिडियो सामग्री ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।